पार्किङमा बाइक गाडी राखेपछि त्यसपछि हामी यसरी आउनेछौँ। त्यसपछि गेट देखिनेछ। यो गेटबाट हामी त्यसपछि भित्र जानेछौँ। भित्र जाने बाटो ग्राभेल छ र अप्ठ्यारो पनि होइन, यसलाई सजिलो पनि होइन, जस हिँड्नलाई इजी होइन छ। यो तपाईँको तल साइड। त्यसपछि यहाँबाट हेलो छ, यो खाजा खानलाई होमस्टेहरू निर्माण हुँदैछ। यताबाट तल जाने बाटो, खोला जाने बाटो यता छ। अब हामी यता झरना र झोलुङ्गे पुल। पुरै सल्लाहको जङ्गल छ यहाँ, सबै सल्लाहको जङ्गल। यता पनि सल्लाहहरू छ। यता सानो खोल्सा बगिरहेछ। यहाँसम्म तपाईँहरूले पार्किङमा नराखिकन पनि बाइक ल्याउन सक्नुहुने रहेछ। गाडी चाहिँ यहाँबाट अलि अप्ठ्यारै हुन्छ। बाइक स्कुटर चाहिँ यहाँबाट पनि ल्याउन सकिन्छ। त्यसपछि यो तल पुरै सल्लाहगारी, यता माथि पनि सबै सल्लाहगारी। अनि बाटो यस्तो। बर्खायाममा चाहिँ यो बाटो चिप्लो भएर हिँड्नले अप्ठ्यारै हुन्छ जस्तो छ। तर अहिलेको लागि चाहिँ पानी नपर्दा चाहिँ बाटो एकदम हिँड्नलाई सजिलो, सहज र रमाइलो। काठमाडौँको एकदम हो हल्ला, धुलो, प्रदूषणमा बसिराखेकोलाई यो ठाउँमा आउँदाखेरि एकदम खुसी, इन्जोय, रिल्याक्स र एकदम भाइब्स, एकदम पोजिटिभ भाइब्स, ग्रिनेरी जताततै एकदम रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि एकचोटि यहाँ आउन सक्नुहुन्छ। काठमाडौँबाट एकदम नजिकै पारी जान्छौँ। यो मान्छेको भिडियो बनाइदिनु पर्दै त अङ्गमा मात्र हाम्रो साथी चाहिँ पहिलोचोटि हो होइन, त्यही भएर एकदम डराएर एकदम हात समाति हिँडिरहेछ होइन। हामी एकदम उसलाई एकदम सपोर्ट गरिरहेछौँ, केही हुँदैन जाम भनेर हामी पारी पुग्दैछौँ। दिनेश त डराएर फर्क्यो उतैतिर। म र सञ्जीव चाहिँ हामी चाहिँ जानु लागेको उता पारीसम्म। जाउँ हिँड मोबाइल झर्नु नि छ भने त जहाँबाट पनि झर्छ नि यार। यो त कति तल छ, फेरि तल डर लाग्यो मलाई पनि। यस्तो तल छ। पुरै लचक हल्लिरहेछ। जङ्गल एउटा सर्ट भिडियो बनाउला मेरो हेरेको। सर्ट होइन कि एकछिन पर्खा। काठ
काठमाडौँको हो हल्ला धुलो धुवा कामका तनाव व्यापार बिजनेसको टेन्सनबाट मुक्त हुन चाहनुहुन्छ भने काठमाडौँको नजिकै नगरकोट जाने बाटोमा यति रमणीय दृश्यको साथमा आएर बस्नुहोस्। एकदम तपाईँको सबै टेन्सन तनाव सब दूर हुनेछ यो हरियालीमा। वाटरफलतिर जानको लागि यताबाट जान सकिन्छ अनि तपाईँ झोलुङ्गे फुलको लागि यताबाट झोलुङ्गे फुल यो वेबाट जान सक्नुहुन्छ। झोलुङ्गे फुल वहाँसम्म वारिपारि छ। त्यसपछि हेर्नुहोस् नेपालको सुन्दरता यही चिज हो। अब हामी यता वाटरफलतिर जाँदैछौँ। वाटरफलतिर जाने बाटो चाहिँ अलिक अप्ठ्यारै खालको छ। यो भर्खरै खनेर सानो ट्र्याक बनाएको रहेछ। तल यस्तो छ भने माथि रुखहरू छ। त्यही भएर यहाँ चाहिँ एकदम सावधानीपूर्वक बिस्तारै हिँड्नु होला। यहाँबाट रानी झुल पनि यहाँबाट देखिनेछ। खै त विक्रम हामी झरनाको खोजीमा निरन्तर हिँडिरहँदा बर्खायाममा त यहाँ पनि पानी बग्दाखेरि यही झरना जस्तो भ्यू देखिन्छ होला। तर हामी चाहिँ योभन्दा अझै अगाडि बढ्दैछौँ। भर्खर यहाँ एकजनालाई सोधे अनुसार अझै अगाडि नै छ अरे, अलिक तलै जानुपर्ने छ अरे। त्यही भएर हामी यो जङ्गल हिँडिरहेछौँ। यहाँ झरना जाने बाटोहरूमा यो तपाईँको रुखहरूमा यहाँको धेरै चिजहरूको बारेमा लेखेर जानकारी गराउनु भएको रहेछ। जस्तै यहाँ जङ्गली जनावरहरूको पनि प्रकोप रहेछ, यो चितुवा क्षेत्र भनेर लेख्नु भएको रहेछ। त्यसपछि त्यहाँ फोहोर फाल्न सख्त मनाइ छ भनेर सबै चिजहरू रहेछ। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ एक्लै चाहिँ नआउनु होला, जङ्गली जनावरदेखि सावधान रहनु होला भनेर अलि अगाडि पनि एउटा बोर्ड देखेको थियौँ हामीले। त्यही भएर यहाँ आउँदा चाहिँ साथीभाइहरू 2-4जना भएर आउनु होला। ठाउँ चाहिँ यो पनि एकदम रमाइलो, एकदम रिल्याक्स भाइब आउने ठाउँ रहेछ। हस् त हामी अझै अगाडि बढ्दैछौँ। झरनाको छेउछाउ पुगेपछि हामी फेरि तपाईँसँग जोडिनेछौँ। हामी झरनालाई पछ्याउँदै जाने क्रममा यहाँ एउटा सानो खोला हामीले भेटेको छौँ। यो चाहिँ तपाईँको सानो यो झरना जस्तो रहेछ। यहाँ माथिबाट बगेर आएर यो यहाँ मुनिबाट गएर यो यसरी यहाँबाट बग्दै यो अलिक तलसम्म गएर यो पनि एउटा सानो खालको झरना जस्तै भाइब्स दिने खालको यहाँ रहेछ। र हाम्रो यात्रा निरन्तर अझै अघि बढ्नेछ। हामी सायद ठुलै झरना होला भन्ने आशमा अगाडि बढ्दैछौँ। र ठाउँमा यस्ता खालका बोर्डहरू देखिनेछ जहाँ जङ्गली जनावरबाट होसियार भनेर लेखिएका बोर्डहरू छ। तपाईँहरू कृपया एक्लै यतातिर नआइदिनु होला, साथीहरूसँग ग्रुपिङमा आउनु होला। हस् त हामी अझै अगाडि बढ्दैछौँ। हामी झरना खोज्ने क्रममा निरन्तर अघि बढिरहँदा हामीले यो बाटो यसरी यहाँ बाटो भेटिनेछ। सायद त्यहाँ तल पनि यो बाटो जाँदाखेरि अघि हामीले त्यो बाटोमा देखेको झरना भेटिन्छ होला। तर हामी त्यो झरना नभए अझै अगाडि तपाईँको 2D झरना भनेर रहेछ। र हामी यो बाटो अझै अगाडि बढ्दैछौँ। हामी तलतिर नगएर चाहिँ हामी मासतिर अर्को झरनाको खोजीमा निरन्तर अगाडि बढिरहेछौँ। उकालो ओह्रालो बाटो अप्ठ्यारो भए पनि
यो हरियाली जङ्गल, यो चिसो मौसमले एकदम हिँड्नलाई जोस जागर थपिएको छ। डेन्जर रहेछ है यो ठाउँ त। यहाँ पनि एउटा सानो खोला बगिरहेछ, माथिबाट झरिरहेछ। यहाँ त पुरा बाघ क्षेत्रहरू छ, बाघ सबै आउँछ कि केटा हो। यहाँबाट चाहिँ अब अगाडि जाने कुरा नगरौँ। यही तल अलि तल गएपछि यसले झर्नाको रूप लिन्छ। झर्ना छ कहाँ? हामी निरन्तर अगाडि बढिरहँदा फेरि अर्को साइनबोर्ड देखेछौँ, जहाँ बाघ क्षेत्र सामूहिक रूपमा समूहमा पदयात्रा गरौँ भन्ने छ। यहाँ पनि एउटा सानो खोला बगिरहेछ, माथिबाट झरिरहेछ र यो तलबाट हुँदै यसरी यहाँ त्यो झरिरहेछ। सायद यही तल अलि तल गएपछि यसले झर्नाको रूप लिन्छ होला। जाने निर्णय गरेनौँ, त्यही भएर हामीले सायद यही बर्खायाममा चाहिँ ठुलो पानी परेको बेला ठुलो झर्ना हुने अनुमान साथ हामी पनि यहीँबाट यात्रालाई आजको हामीले टुङ्ग्याउने निर्णय गऱ्यौँ। साथीहरू तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। बर्खायाममा आउँदा यो ठुलो झर्ना देखिनेछ। हस्त धन्यवाद। ए फाइनल्ली हामीले झर्ना छेउमा हामी आइपुगेका छौँ र झर्ना खासै ठुलो चाहिँ होइन, तर यो सानो माथिबाट पानी झरेर झर्ना जस्तै एउटा आकृति बनेको रहेछ।